तराईका जिल्लामा अझै केही दिन तातो हावा र लु चल्ने सम्भावना रहेको मौसमविदले बताएका छन् केही दिनदेखि तराईका धेरैजसो जिल्लाको अधिकतम तापक्रम चालिस डिग्री सेल्सियस भन्दा धेरै छ केही ठाउँमा एकचालिस डिग्री सेल्सियसको हाराहारीमा समेत पुगेको छ बिहान सवेरैदेखि बेलुकासम्म नै घाम चर्किँदा तराईका जिल्लाको जनजीवन प्रभावित भएको छ मौसमविदका अनुसार अधिकतमसँगै न्यूनतम तापक्रम समेत बढिरहेकाले गर्मी धेरै भएको छ अझै केही दिनको मौसम यस्तै रहने अनुमान रहेकाले सतर्कता अपनाउन मौसमविदको सुझाव छ यस्तै पहाडी जिल्लामा पनि गर्मी बढेको छ पहाडी केही ठाउँमा बेलुकी पख मौसम आंशिक बदली भए पनि पानी परेको छैन गर्मी लगातार बढिरहेकाले खानपान र सरसफाइमा ख्याल गर्न स्वास्थ्य विज्ञले आग्रह गर्दै आएका छन् यस्तै फलफुलको रस र शुद्ध पानी र धेरै पसिना बगे कहिले काहीँ जीवन जल पिउन चिसो पानीले नुहाउन चिया कफी सोडा जस्ता पेय पदार्थ नपिउन खेतबारीको काम सगभर बिहान र बेलुका मात्रै गर्न तथा दाल सुप जस्ता नुनिलो झोल पदार्थ पिउन डाक्टरको सुझाव छ गर्मी तातो हावा र लुका कारण श्वास फेर्न गाह्रो भए टाउको बेसरी दुखे छाला रातो वा तातो भए र बेहोस हुने जस्ता स्वास्थ्य समस्या देखे तुरुन्त अस्पताल लैजान डाक्टरको सल्लाह छ